finally famous for you, yaar. Evda interview ma bolaye la, sahi ho. Yes, Binayak Kuikel ji, welcome to Talk Station. Thank you very much. Camera on the. Yeah. Yes. वेलकम एभ्रीबडी म हो सुस्मिता र हामीसँग तपाईँले थाहा पाइसक्नु भयो कि को हुनुहुन्छ भनेर वाइ सो अफेन्डेड तपाईँले पनि सब्सक्राइब गर्नुहुने भएको होला 40,000+ सब्सक्राइबरको धनी हुनुहुन्छ हाम्रो साथमा यस बिनायक क्विकेल इज हियर सो वेलकम अगेन थ्याङ्क यू भेरी मच सो धेरैवटा क्यारेक्टर निभाउनुहुन्छ होइन सो आज चाहिँ कुन क्यारेक्टरमा हुनुहुन्छ म आम माइसेल्फ ओके सो हाम्रो दर्शकलाई भनिदिनुहोस् कि हु इज बिनायक क्विकेल इनसाइड एन्ड आउट विनायक मिखेल अब साथीहरूले चिन्ने जान्नेमा पनि फनी गाई फनी त हो नि आम फनी राइट होइन ठिक छ इनसाइड अब फनी भन्ने बित्तिकै ड्रिभन बाई इमोसन इमोसनल अलिकति त्यही हो द्याट्स अल त्यस्तो डिपली केही गएको छैन ओके सो एभ्रिथिङ इज कुल राइट नाउ ओके सो यस यु आर हियर बिकज अफ यर युट्युब च्यानल होइन जुन चाहिँ अहिले वान अफ द सेन्सेसनल युट्युब च्यानल पनि रहेको छ नेपालको वाइ सो अफेन्डेड भनेर होइन सो यो युट्युब च्यानल खोल्नुमा कुनै इनसाइड स्टोरिजहरू केही रहेका छन् यस्तो एउटा टाइममा बिरामी भएको थियो त्यस्तो खतरा डेन्जर ऊ भएर एकदम इन्लाइटन भएर त्यस्तो खोला होइन होइन त्यो आउट अफ नोवेयर आएको चिज हो बिरामी भएको थियो एकचोटि अनि त्यसपछि त्यो टाइममा चाहिँ के रियलाइज भयो भन्दाखेरि धेरै चिजहरू गरिरहन्छ कि वाट आई रियली वान्टेड टु डु होइन यत्तिकै पढेँ मात्र केही पनि छैन एन्ड देन आई स्टार्टेड डुइङ स्ट्यान्डअप कमेडी क्लासमै गर्न थालेँ फर्स्टमा अनि त्यसपछि सेक्सनहरू सबैजना बोलाएर एक दिन गरियो 20 मिनटको एउटा अनि त्यसपछि चाहिँ अलिकति ओके मिल्छ है भनेर बिस्तारै अपलोड गर्दै गइयो अनि त्यसपछि स्ट्यान्डअप कमेडी मात्र गरिराख्न अलिकति गाह्रो हुने भएर लेट्स डु समथिङ डिफ्रेन्ट भनेर यो अहिलेको ओके सो यो चाहिँ कति महिना वा वर्ष अगाडिको कुरा यो स्ट्यान्डअप कमेडी गरे चाहिँ 1.5 वर्ष भयो यो अनेस्ट पडकास्ट भनेर भोइस अफ एन्डेड गरेर गर्न थाले चाहिँ एक वर्ष सो वान इयरमा नै 40,000+ सब्सक्राइबर मेबी है आई एम अपडेटेड अप टिल द्याट होइन सो हुन्छ नि तपाईँलाई चाहिँ कुनै कुन मोमेन्टबाट चाहिँ यस्तो लाग्यो कि आई एम बिङ अ सक्सेसफुल युट्युबर भन्ने खालको केही मोमेन्ट छ खास भन्नुपर्दा आई डोन्ट रिगार्ड माइसेल्फ एज अ सक्सेसफुल युट्युबर सक्सेस केले डिफाइन गर्छ सब्सक्राइबरले हो कि कन्टेन्टले हो फर मी कन्टेन्ट इज द किङ सब्सक्रिप्सन भन्दा पनि त बढ्दै गर्छ होइन अब हप्तामा 10 भिडियो हालिदिनु सब्सक्रिप्सन बढिहाल्छ तर वी ट्राई टु फोकस अन क्वालिटी अफ द कन्टेन्ट त्यही हो अहिले चाहिँ तर जे सोचेको छु त्यो त्यहाँसम्म पुग्न बाँकी नै छ यस त्यो पनि अर्को हामीले क्वेसनसँग जोड्यौँ कि तपाईँ 1.5 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो अहिले कहाँ हुनुहुन्छ र केही वर्षपछि कहाँ हुन चाहनुहुन्छ घरमा ठमेलमा थियो हामीले नि त्यस्तोमा कहीँ पुगेको छैन त्यही नर्मल 1.5 वर्ष अगाडि नि त्यही स्कुल कलेज गर्थेँ अहिले चाहिँ कलेज घर मात्र थियो अहिले युट्युब एउटा थप्यो त्यति मात्रै अरू केही छैन ओके सो तपाईँले आफ्नो युट्युब च्यानलको लागि हुन्छ नि विकमा कति टाइम स्पेन्ड गर्नुहुन्छ विकमा फर्स्टमा सुरु गर्दाखेरि चाहिँ एभ्री विक गरिन्थ्यो अब कस्तो भन्ने विकमा भन्दा नि कति घन्टा भन्ने हुन्छ एउटा कन्टेन्टको लागि अब 5-7 घन्टा एउटा कन्टेन्टको लागि सो अब यसमा चाहिँ तपाईँको हामी देखिरहेका हुन्छौँ कि जुन समसामयिक विषयहरूलाई तपाईँले इन्क्लुड गरिरहनु भएको हुन्छ होइन एकदमै हुन्छ नि हामीले जुन कुरा समाचारमा हेरिन्छ त्यसलाई तपाईँले एकदम रमाइलो ढङ्गले प्रस्तुत गरिदिनुहुन्छ होइन सो द्याट्स द आई थिङ्क त हुन्छ नि एउटा जेम पार्ट हो कि तपाईँको त जसमा चाहिँ तपाईँले एकदम रमाइलो तरिकाले भन्नुहुन्छ सो आई गेस हाम्रो अडियन्सहरूलाई पनि त्यही मन परिरहने कुरिरहनु भएको हुन्छ तपाईँको भिडियोजको लागि होइन सो यस तपाईँको एकदमै राम्रो पार्ट रमाइलो पार्ट त देखियो होइन बट यो 1.5 वर्षमा वा भनौँ लाइफको कुनै पनि पार्टमा चाहिँ ह्याभ यु एभर फिल्ट लाइक क्विटिङ अब चाहिँ म युट्युबसँग मात्र लिङ्क गरिनँ होइन कुनै पनि लाइफमा चाहिँ यस्तो टाइम आएको थियो कि आई थिङ्क आई डोन्ट ह्याभ एनिथिङ इन माई लाइफ जस्तो चाहिँ फिल भएको थियो त्यस्तो अब अप्स एन्ड डाउन्स त आइरहेको छ होइन तर लब्रो क्विटै गर्ने त्यस्तो खालको चाहिँ थिएन त्यस्तो खालको चाहिँ छैन सो तपाईँको युट्युब च्यानलमा पनि अगाडि जुन हाइप लिएको थिएन जुन फर्स्टमा त अभियसली होइन त्यति बेला पनि निराश हुनुहुन्थ्यो निराश भन्दा नि फर्स्टमा स्ट्यान्डअप कमेडीहरू अपलोड गरेँ मैले फर्स्ट 700 सब्सक्रिप्सन चाहिँ त्यहीबाट आयो कि फर्स्टमा चाहिँ एकदम गाह्रो हो पछि हुँदै गएपछि चाहिँ बिस्तारै सजिलो हुँदै जान्छ अब फर्स्ट 700 त्यहाँबाट गरेँ त्यसपछि चाहिँ केही नयाँ गरौँ न नयाँ गर्ने इन्थुजियाजम थियो त्यो ऊ भन्दा नि हाइपमा आएन भन्दा पनि हाइप खोजे होइन कि हाइप खोजे होइन हाइप त्यति धेरै खोजेको छैन त्यही भएर हाइपले चाहिँ त्यति धेरै त्यो हाइप आएन यार म गर्दिनँ त्यस्तो टाइपको भएन
मलाई कन्टेन्ट दिनु थियो, मलाई जे गर्न मन लाग्छ त्यो गर्न मन थियो, त्यो गरिरहेको छु. ओके, अहिलेको लागि चाहिँ, अहिलेको लागि यो 1.5 वर्षमा, अब फ्युचरमा गएर अब हाइप आएन भन्ने मेबी द्याट मेबी द केस फ्युचरमा हुनसक्छ, त्यस्तो फिल हुनसक्छ, तर क्विट भनेर चाहिँ छैन. सो यस, वी आर विथ बिनायक क्विकेल, होइन, जहाँ चाहिँ हामीले उहाँलाई चाहिँ धेरैवटा क्यारेक्टरमा पनि हामीले देख्न सक्छौँ, होइन, नट ओन्ली हिम. सो एकछिनमा हामी उहाँ क्यारेक्टरसँग अझै हामी अझै क्लोज चाहिँ हुने नै छौँ. अहिलेको लागि हामी जान्छौँ एउटा कफी ब्रेकतर्फ, त्यसपछि हामी फेरि पनि आउने नै छौँ टक्स स्टेसनमा. कफी त लास्ट मेरो म त सबै खाइदिएँ. सो यस, 1% डिफ्रेन्ट क्यारेक्टर्स हुनुहुन्छ हामीसँग बिनायक क्विकेल, एक्सट्रिमली ट्यालेन्टेड एन्ड आई थिङ्क वान अफ द हुन्छ नि अपकमिङ सक्सेसफुल युट्युबर. मैले सक्सेसफुल युट्युबर भने तर उहाँले चाहिँ सक्सेसलाई डिफाइन गर्न सकिँदैन भनेर भन्नुभएको छ. सो धेरै रमाइलो इन्टरभ्यू भइरहेको छ. सो यस बिनायकजी, युआर 1%, होइन, तर त्यहाँ हेर्दाखेरि हामीले स्याभेज ब्रो, वीर ब्रो एन्ड ओ माई गाड वाला हुनुहुन्छ, होइन. सो त्यो सबै चाहिँ कसरी आयो त्यो क्यारेक्टर्सहरू? त्यो क्यारेक्टर भने अब मान्छेकै इन्सपिरेसनबाट आउने हो भित्र. अब कस्तो भन्ने, सबकन्सियसमा हुँदो रहेछ, होइन, अब त्यो त्यसलाई चाहिँ अब कन्सियसमा लिएर आएर अब बाहिर निकालियो. अब स्याभेज ब्रोवाला चाहिँ के थियो भन्दा, फर्स्ट कि सेकेन्ड भिडियोमा एउटा ऊ थियो, एकदम फुल्ली अफेन्डेड गाई, होइन, कसैको जोक बनायो भने नि रिसाउने खालको. अनि त्यसपछि एकचोटि त्यसले ड्याम आम सो स्याभेज भनेर भनेको थियो, अनि ठ्याक्क मिलाए पनि थिएन कि अहिलेको जुन मेलोडी छ नि त्यो टार सबै त्यो मिल्ने खालको त्यो मेलोडीहरू केही थिएन. अनि एउटा भाइ छ क्या हाम्रो कलेजमा, त्यो भाइले पुरा ड्याम आम सो स्याभेज भनेर थाल्यो. ओके, यसबाट केही बनाउनु मिल्छ होला है भनेर त्यो क्यारेक्टरलाई त्यही माथि त्यो लाएको कागो जसमा अनि गर्नेवाला त्यसलाई बनाएर अनि मेलोडी निकालेर ड्याम आई किल्ड इट बाई सिम्पली किल्ड इट आम सो स्याभेज त्यसरी आयो. विथ ब्रो यस्तो कलेजमा एकजना साथी छ, यो विथ ब्रोको चाहिँ 3-4 जना इन्सपिरेसन छ है. एकजना साथी थियो, एकजना केटी साथी हो, होइन, कलेजकै, फेरि नट गर्लफ्रेन्ड है, फेरि गर्ल स्पेस फ्रेन्ड केटी साथी, या फेरि मिनिङ लगाइदिन्छ साथी थियो. त्यसरी बिनायक यसरी टाइपको, होइन, स्विट लाग्थ्यो बोल्दा. अनि त्यसपछि अर्को एकजना दाई हुनुहुन्छ कि नितेश जङ्कुहरू हुन्छ नि, नितेश जङ्कुहरू चाहिँ बोल्दाखेरि कसरी बोल्नुहुन्छ भन्दाखेरि, अब खाजा खान जानु पऱ्यो भने खाजा खानु पऱ्यो, खाजा खाइदिनु पर्ला है ब्रो, राइट ब्रो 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 ब्रो, जतिखेर नि ब्रो सेन्टेन्सै पछि वर्डै पछि ब्रो. अनि एकजना अनुदाय हुनुहुन्छ, गरेर बोल्नुहुन्छ डिपली, एकदम सेक्सी तरिकाले, अलिकति दुइटा मिक्स, अनि त्यो अर्को एकजनालाई मिक्स गरेर त्यो विड ब्रो भन्ने निक्लिया हो त्यो. सो हाम्रो अर्को फेभरेट पार्ट चाहिँ के रहेको छ भने, जुन तपाईँ केटी भनेर हुन्छ नि, ओ माई गाड भन्नुहुन्छ, त्यो पनि एकदमै राम्रो छ है. अनि यसको लागि केही स्पेसल छ इन्सपिरेसन? यसको स्पेसल इन्सपिरेसन छैन. कस्तो भन्दाखेरि, युट्युबमा भिडियोहरू टन्नै हेरिन्थ्यो, होइन, अनि त्यसपछि धेरै जसो के देखिन्थ्यो, आमै गाड भनेर केटीहरूले भने धेरै सुनिन्थ्यो, होइन, ओके, अनि त्यही भएर त्यसबाट आएको इन्सपिरेसन चाहिँ. ओके, सो अडियन्सेसहरू तपाईँले यदि भेट राख्नु भएको छ भने प्लिज अलि अलर्ट भएर बोल्नु होला, किनभने हाम्रो पनि नयाँ क्यारेक्टर चाहिँ निक्लिनु भेट छैन. सो आई एम भेरी मच हुन्छ नि, म अलि राम्रोसँग बोलिरहेको छु कि मेबी अर्को राम्ररी बोल्ने मान्छेको फेरि क्यारेक्टरै निस्किँदैन कि, त्यो छुट्टै एउटा क्यारेक्टर हुन्छ त्यो भन्ने. ओके, थ्याङ्क यू सो मच. सो अब चाहिँ हामी हुन्छ नि अर्को क्वेसनतर्फ जाउँ कि, तब जब तपाईँले चाहिँ यो भोइस अफेन्डेड युट्युब च्यानल बनाइसकेपछि एउटा एकदमै मेमोरेबल पार्ट, वाइस अफेन्डेड सम्झिने बित्तिकै तपाईँलाई कसैले तारिफ गरेको वा कसैले चिनेको त्यसतर्फ केही एउटा मोमेन्ट ए छ? धेरै छ. त्यो चाहिँ हिँडिरहेको बेलामा ऊ स्याभेज ब्रो भनेर भन्ने फोटो खिच्दिन आउने, अनि त्यही त्यस्तै खालको रमाइलो. ओके, सो धेरैवटा रमाइलोलाई लिएर चाहिँ गर्नुहुन्छ भइरहेछ. सो यस, हामीसँग हुनुहुन्छ बिनायक क्विकेल, एकदमै रमाइलो इन्टरभ्यू भइरहेको छ. एन्ड वी आर गोइङ टु आवर नेक्स्ट सेगमेन्ट विच इज लेट्स टक अबाउट इट. र यसमा चाहिँ हामी एउटा ऱ्यापिड फायर राउन्ड, होइन, ओके, तपाईँले चाहिँ म्याक्सिमम 1 or 2 वर्ड्स मात्र भन्न पाउनुहुन्छ, होइन, यसमा चाहिँ त्योभन्दा बढी पाइँदैन. एन्ड यु विल गेट ओन्ली 3 seconds टु थिङ्क अबाउट इट, है, 3 सेकेन्डमा तपाईँले एन्सर भन्न सक्नुपर्ने. यो क्वेसनमा पक्कै आर यु सिङ्गल छ, स्योर छ. एक्चुली देयर वाज नॉट दिस क्वेसन, हैन, तर म हाल्ने भने बी रेडी फर दैट. ओके, सो फर्स्ट रेडी, हु इज बिनायक क्विकेल? 1 word. एन्टरटेनर. ओके, त्यसपछि वाइ सो अफेन्डेड? आवर च्यानल भनौँ न. ओके, सो लाइफ? Life, ups and downs. Your ideal? My ideal?
थुप्रो छन् यार, जर्ज कार्लिन, अबिश म्याथ्यु, विश्व कल्याण रथ. ओके, सो बिगेस्ट अचिभमेन्ट. बिगेस्ट अचिभमेन्ट पिपुल नो मी त्यही हो. ओके, सक्सेस. सक्सेस के भन्छ त्यसलाई, डिपेन्ड्स अन पर्सन्स पर्सेप्सन. एन्ड ह्याप्पिएस्ट डे टिल नाउ? ह्याप्पिएस्ट डे ठ्याक्क दिमागमा आएन. ओके, एन्ड द मोस्ट अवेटेड क्वेसन, आर यु सिङ्गल? नो. ए यस, के हो त्यो सिङ्गल? एकछिन, आर यु सिङ्गल? के म सिङ्गल हो? होइन भने अनि गर्लफ्रेन्ड? आर यु इन रिलेसनसिप? नो. ओके, सो हि सिङ्गल, सो गर्ल्स बी रेडी, किनभने तपाईँसँग एउटा गर्दाखेरि तिनवटा अरू मान्छे पनि एकदम फ्रीमा पाउनुहुन्छ. सो मलाई किन क्वेसन ऊ भन्दा कन्फ्युज भएको? सो देयर मे बी समथिङ, के हुन्छ नि, अलिकति कम्प्लिकेटेड रिलेसनसिप पनि हुनसक्छ. इट्स कम्प्लिकेटेड ओके, सो द्याट वाज अ भेरी फन प्रोग्राम होइन, अलिक जुन हाम्रो सेसन रहेको थियो. सो एकदमै राम्रोसँग चाहिँ उहाँले यो ऱ्यापिड फायर राउन्ड जुन लेट्स टक अबाउट इटलाई चाहिँ कम्प्लिट गर्नुभएको छ. सो त्यसको लागि हामीसँग एउटा सानो गिफ्ट छ तपाईँको लागि. सो कफी विथ करण जस्तै. ओके, सो फ्रम आवर साइड दिस इज अ स्मल गिफ्ट फर यु. थ्याङ्क यू भेरी मच. ओके, सो वी आर एट द एन्ड अफ द प्रोग्राम होइन, सो तपाईँलाई चाहिँ लास्टमा आफ्नो अडियन्सेसको लागि चाहिँ केही भन्न मन छ? अडियन्सलाई हेर्दै गर्नुहोस् होइन, अनि एक दुईवटा ऊहरू क्लियर गर्छु है. बिबिकी भाइन्सको लाई कपी गरेँ भनेर भने बिबिकी भाइन्स गेट युर इन्फर्मेसन राइट, बिबिकी भाइन्सलाई कपी गरे होइन, लास्ट विक टु नाइट विथ जोन अलिभरको कार्बन कपी हो. आइ एम बिङ अनेस्ट होइन, द्याट्स अल. क्यारेक्टर चाहिँ त्यही हो आफ्नै, द्याट्स इट. अनि किप वाचिङ, थ्याङ्क्स अ लट फर सपोर्टिङ होइन, सपोर्टर्सहरूको लागि. अब हेटर्स विल गेट मेनी त्यो थिङ्स टु हेट, सपोर्टर्स विल अलवेज किप सपोर्टिङ. Thank you very much. So, yes, we had Binayak Kuikel with us. उहाँको च्यानल, युट्युब च्यानल रहेको छ वाइस अफेन्डेड भनेर, र उहाँ चाहिँ हुन्छ नि डेढ वर्षदेखिको यो जर्नीमा हुनुहुन्छ, विच इज भेरी इन्टरटेनिङ, र हामी सबैले मन पराइ पनि रहेका छौँ. सो फर नाउ वी हेभ टु से गुड बाई. अर्को हप्ता पनि हामी नयाँ गेस्टको साथमा आउने नै छौँ. होप यस्तै रमाइलो रमाइलो प्रोग्राम्सहरू चाहिँ हामी लिएर आउनेछौँ, र यस्तै गेस्टहरू पनि लिएर आउनेछौँ. र युट्युब च्यानल उहाँको वाइस अफेन्डेडलाई पनि सब्सक्राइब गरिदिनु होला, साथै टक स्टेसन लाई पनि सब्सक्राइब गर्नुहोला. टिल देन, स्टे सेफ, स्टे काम, किप लभिङ. बाई बाई.